श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सरकार र डाक्टर केसी बीच भएको सम्झौता तोडमोड गरेर संसदीय समितिले तयार गरेको प्रतिवेदनको सन्दर्भमा डाक्टर केसीको 95% माग पुरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीजीले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलैसँग बदल्न सक्छ, यस्तो किन नगर्ने? विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको हो। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लुम ढल्ला भन्ने हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो विश्वासलाई जोगाउने वा यो विश्वासलाई ढल्न दिने? सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, एउटा सिलसिला डाक्टर गोविन्द केसीको अनसनको छ। अर्को एउटा गम्भीर प्रश्न, संसद र संसदीय सर्वोच्चताको पनि छ। जनप्रतिनिधिहरू जनता सार्वभौम सत्ता सम्पन्न छन्। सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च संस्था, जसले संविधान हेरफेर गर्छ, संशोधन गर्न सक्छ, जसले कानुन निर्माण वा संशोधन गर्छ, जसले सरकार गठन र परिवर्तन गर्न सक्छ, अथवा सम्पूर्ण जनताको सार्वभौम सत्ताको खास प्रयोग गर्ने सार्वभौम संसद, यसको सार्वभौमिकताको प्रश्न, संसदको अधिकारको प्रश्न, यसप्रति म सभामुख महोदय निवेदन गर्न चाहन्छु। संसदको सर्वोच्चताप्रति, संसदको जनताको सार्वभौम जनताको अधिकारको सार्वभौम प्रयोगकर्ताको हैसियतप्रति, संसदको विधि निर्माणमा स्वतन्त्र हैसियतप्रति म नतमस्तक छु र सम्मान गर्छु। सोह्रौँ पटकको अनसन जारी छ, पन्ध्रौँ पटकको सम्झौताको चर्चा छ। सम्झौता त्यसभन्दा अगाडि पनि भएका थिए, यो अनसन सोह्रौँ पटकको हो। म निवेदन गर्न चाहन्छु, विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ। प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईवटा पक्ष छन्, सम्झौता शब्द नै सम्झौता भनिएकै छ, सम्झौता सत्य निरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो। त्यस परिस्थितिमा जसरी हो सरकारले सम्झौता गर्यो र त्यस सम्झौताप्रति सरकार प्रतिबद्ध छ, सरकार प्रतिबद्ध छ, त्यसै अनुसार सरकारले संसदमा ऐन प्रस्तुत गरेका छ। तर
प्रधानमन्त्री संसदबाट निर्वाचित हो, संसदमा प्रधानमन्त्रीको बहुमत छ को अर्थ संसदको सर्वोच्चता प्रति प्रधानमन्त्री वा सरकार, फेरि बहुमत छ भनेका भरमा संसदीय सर्वोच्चता यस सर्वोच्च निकायको मर्यादा र गरिमालाई थिचोमिचो गर्न सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तर म संसदलाई आदेश दिन सक्दिनँ, संसदको आदेश पालना गर्छु। मेरो आग्रह छ सरकारले गरेको सहमति संसदले कार्यान्वयन गरिदियोस्, मेरो आग्रह छ, तर म आदेश दिन सक्दिनँ। अर्को कुरा, सरकारले गरेका काम कारबाही कानुन मन्त्री परिषदले पास गरेर संसदमा पेश गर्छ र संसदका समितिहरूले छलफल गर्छन्, संसदले छलफल गर्छ र त्यसमा आवश्यक हेरफेर समेत पास गर्छ, सरकारले जे ल्यायो त्यो पास गर्दैन, गर्नुपर्छ भन्ने छैन, गर्न पनि सक्छ नगर्न सक्छ, त्यो संसदको सर्वोच्चताको कुरा हो र विधि निर्माणको प्रश्नमा संसदलाई बाध्य पार्न गुमराहमा धकेल्न मिल्दैन सकिँदैन। यो कुरा बहुमत प्राप्त प्रत्यक्ष निर्वाचनबाट आएको राष्ट्रपतीय प्रणालीमा पनि, अमेरिका जस्तो देशमा पनि राष्ट्रपतिले गरेका काम कारबाहीलाई सिनेटले वा कङ्ग्रेसले, प्रतिनिधि सभाले वा सिनेटले अस्वीकार गर्न सक्दछ। सरकारले गरेका कतिपय कामहरू उपयुक्त भएन भनेर संसदले त्यसलाई बदर पनि गर्न सक्दछ। त्यसकारण म यसमा आग्रह गर्न चाहन्छु, हरेकले आफ्ना सीमाहरूलाई, कानुनी राजका सिद्धान्तहरूलाई, कानुनको सर्वोच्चतालाई, कानुनको नजरमा सबै बराबर छन् भन्ने कुरालाई र कानुन पालना हरेकले गर्नुपर्छ भन्ने कुरालाई हरेकले मान्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण यतापट्टि म आग्रह गर्न चाहन्छु कि हामी सबै संविधान, कानुन, विधि, प्रक्रियाका अधीनमा छौँ। पृथ्वी पनि गुरुत्वाकर्षणको एउटा थ्योरी अन्तर्गत सूर्यका वरिपरि घुमेर उतिर परतिर पल्टिएर दिन रात हुन बाध्य छ, हिउँद बर्खा झेलेर परिक्रमा सूर्यका अगाडि वरिपरि घुम्न बाध्य छ, चन्द्रमा सूर्यका वरिपरि घुम्न बाध्य छ भने हामी यस धरतीका मान्छेहरूले पनि आफूलाई विधि विधान, तौर तरिका, प्रणाली र प्रक्रियाहरूभन्दा बाहिर आफूलाई परम सुप्रिम सोभरेन म जे भन्छु त्यही हुनुपर्छ भन्न मिल्दैन, यतापट्टि हामी सबैको ध्यान जानुपर्छ। फेरि एकपल्ट म भन्न चाहन्छु, आफ्ना सहमतिहरूप्रति, आफूले गरेका सम्झौताप्रति सरकार प्रतिबद्ध छ। अब संसदलाई आग्रह पनि गर्छ, अब आदेश दिन सक्दैन, संसदको सर्वोच्चतालाई सम्मान र स्वीकार गर्छ। यति हो यसमा सभामुख।